नेपालको पर्यटनका लागि मुस्ताङ भर्जिन एरिया हो राजनीतिक प्राकृतिक र भौगोलिक रूपमा समेत अत्यन्त संवेदनशील यो क्षेत्र पर्यटकका लागि भने अर्धनिषेधित छ अर्धनिषेधित भए पनि यहाँ भएका पर्यटकीय गन्तव्यको पहिचान पूर्वाधार निर्माण र प्रवर्धन भएसँगै करोडौँ लगानीमा सुविधायुक्त होटेल सञ्चालन भएका छन् तर अर्धनिषेधित क्षेत्र कायम राखिनु झन्झटिलो प्रक्रिया पुरा गरी महँगो शुल्क तिर्नुपर्ने भएपछि पर्यटक चाहेर पनि उपलब्ध मुस्ताङ आउन नसक्दा व्यवसायी पलायन हुनुपर्ने बाध्यता सिर्जना भएको छ चिनको सुशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको मुस्ताङको लोमाथाङ लोगेकर दामोदर कुण्डको सबै र बरागुङ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर तिनको साबेक छुसाङ गाविस र वडा नम्बर पाँचको साङतालाई सुरक्षा संवेदनशीलताका कारण सरकारले निषेधित क्षेत्र तोकेको छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप गर्ने उपल्लो मुस्ताङ भ्रमण गर्न नेपाली बाहेकले अध्यागमन विभागलाई पाँच सय अमेरिकी डलर शुल्क तिरेर दस दिनका लागि विशेष किसिमको अनुमति लिनुपर्ने नियम छ दस दिनभन्दा बढी प्रमोट गर्न प्रतिदिन रु पचास कारले शुल्क का तिर्नुपर्छ यो विदेश पाल्ने किनकि यहाँ टुरिज्मको लागि हाम्रो यहाँ चार महिना मात्र अब टुरिज्म हाम्रो यो सिजन भनौँ न सिजन छ त्यसमा पनि हाम्रो टुरिस्टहरू आउन एकदम कम गर्छ जस्तै हाम्रो यो जस्तै पर्मिट एकदम महँगो भयो भनेको पर्मिट महँगो भएर पाँच सय डलर अब दस दिनको लागि मात्रै तिरेर एकदमै व्यापी आए मात्र नत्र त एकदमै यो नर्मल टुरिस्टहरू आउँदै आउँदैन क्या यहाँ टुरिस्ट आउने भनेको यहाँ जस्तै हाम्रो यहाँ होटेलहरू टानी छ दिनको पाँच सय टुरिस्टको पनि क्यापेसिटी छ अब यहाँ जस्तै होटेलहरू सबै रित्तै छ हेर्नु त जुनसुकै होटल हेर्नु त एक दुई टुरिस्टहरूलाई अब छ त्यसले गर्दा अब हाम्रो जस्तै हामीले यस्तो अब जस्तै पसल तखिनीहरू भयो तिनीहरूलाई पनि एकदम समस्या होटेलहरू पनि एकदम समस्या हाम्रो टुरिज्म लागि एकदमै समस्या छ क्या त्यो समस्याले गर्दा हाम्रो युवाहरू युवतीहरू सबै विदेश पालन भएको छ जस्ते अब जस्तै ने? अब नेपाल सरकारले के गर्नु पऱ्यो कि त हाम्रो यो रोयाल्टी अलिकति कम गर्नु गर्नुपऱ्यो रोयल्टी कम गर्नुपऱ्यो कि त यो जस्तै हाम्रो यो सार्क राष्ट्रहरूलाई चाहिँ इन्डियन जस्तै चाइनिजहरूलाई एकदम कम गर्नु पऱ्यो क्या के उनीहरू फ्री दिने जस्तै फ्री जस्तै गरिदिने हामी यही अब जस्तै यो पाँच सय रोयाल्टीमा त अब जस्तै एसियन त आउँदै आउँदैन यहाँ अब जस्तै एसियनहरू एउटा अब भनौँ न उनीहरू पनि एउटा घुम्न आउने हो उनीहरू त अब जस्तै पाँच सय डलर तिरेर किन जाने पऱ्यो त्योभन्दा त कहाँ कहाँ हामी रमाइलो भन्यो भने नेपालमा हुन्छ कि त्यही भएर हामीलाई यो रोयल्टी घटाउनलाई हामी एकदमै मगार्छु हाम्रो यो सबैको अब जस्तै अपरु मुस्ताङ उपल मुस्ताङकै अब सब एकदम माग हो हाम्रो कि त रोयल्टी घटाउनु पऱ्यो कि त यो यसको सरकारले चाहिँ एउटा विकल्प पनि गर्नु पऱ्यो कि एक दस दिनको लागि मैले त होइन पन्ध्र सोह्र दिन जति अनलिमिटेड राखिदिनु भयो नि त उनीहरूले पैसा फाल्ने त उनीहरूले डलर फाल्ने त यहाँ त्यो पनि छैन दिनमा अब उनीहरू दौडी दौडी अब अब जस्तै हाम्रो गुनासो दैनिक एक हजार पाँच सयजना पर्यटक बस्न सक्ने होटलको क्षमता भए पनि वार्षिक तिन हजारजनाको हारेमा मात्र पर्यटक यहाँ पुग्ने गर्छन् विदेशीको तुलनामा केही बढी नेपालीहरू मुस्ताङ घुम्न गए पनि उनीहरूको आधिकारिक तथ्याङ्क भने छैन करात्मक पहाड उजाड मरुभूमि जस्तै भूगोल माटोले बनाइएका घर हिमाली जीवनशैली पुरानो तिब्बती संस्कृति ऐतिहासिक महत्त्वका दरबार गुम्बा छोर्तेन कोर्ला नाका उपल्लो मुस्ताङका आकर्षण हुन् बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूको साझा तीर्थस्थल दामोदर कुण्ड पनि उपल्लो मुस्ताङमै अवस्थित छ निषेधित क्षेत्रका कारण विदेशीहरू सजिलै छिर्न नपाउने र स्थानीयको आर्थिक उपार्जनमा समस्या भएको छ बिदा र चाडपर्वको समयमा घुम्न आउने नेपालीहरूले उपल्लो मुस्ताङको पर्यटन तथा होटल व्यवसाय निर्भर छ चिनको सीमा क्षेत्रमा सुरक्षा निकायको उपस्थिति बढाएर अर्धनिषेधित क्षेत्र हटाउनुपर्ने मुस्ताङका सरकलहरूले सरकारलाई सुझाव दिएका छन् निषेधित क्षेत्रमा बढी शुल्क दिनुपर्ने हुँदा पर्यटक आगमन बढ्न नसक्दा स्थानीयको जीवन तथा आर्थिक गतिविधि प्रभावित भएकाले प्रदेश र सङ्घीय सरकारसँग माग गरिरहेको रोमाथाङ गाउँपालिकाका अध्यक्ष टसिन अर्ब गुरुङले बताउनु भयो उहाँ भन्नुहुन्छ उपल्लो मुस्ताङलाई निषेधित क्षेत्र कायम राख्दा पर्यटक आगमनमा कमी भई यहाँको पर्यटन व्यवसाय प्रभावित भएको छ शुल्क समेत अत्यधिक बढी भएकाले उक्त निषेधी क्षेत्रलाई हटाउन हामीले माग गरेका छौँ प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे लगायत सबैजसो गृहमन्त्रीलाई भेटेर अर्धनिषेध क्षेत्र हटाउन माग गरिएको अध्यक्ष गुरुङले बताउनु भयो उपल्लो मुस्ताङलाई अर्धनिषेधी क्षेत्रबाट हटाउने यहाँको पछिल्लो समयको राजनीतिक मुद्दा बनेको छ चिनको सीमा क्षेत्रमा सुरक्षा निकायको उपस्थिति बढाएर अर्धनिषेध क्षेत्र हटाउनुपर्ने मुस्ताङका सरकलाहरूले सरकारलाई सुझाव दिएका छन् अर्धनिषेधी क्षेत्र हटाउन नसकेको अवस्थामा प्रवेश शुल्क घटाउनु पर्ने छिमेकी चिन भारत र सार्क राष्ट्रका पर्यटकलाई सहुलियत दिनुपर्ने विकल्प पनि उनीहरूले अघि सारेका छन् अर्धनिशेषित क्षेत्रका बासिन्दाले आफूहरूमाथि एउटै देशमा दुई थरी कानुन लागू भएको गुनासो गर्दछन् विश्वका पर्यटकहरूको लागि अत्यन्त आकर्षक र अन्वेषणका लागि पनि निकै महत्त्वपूर्ण एक हजार वर्षभन्दा पुराना प्राकृतिक संरचनाहरू निर्मित भए पनि पाहाडसँगै खोपिएका गुम्बाहरूले हरेकलाई आकर्षित गर्छ नै तर सो क्षेत्रमा पर्यटकको आगमन वा प्रवाह सोचेको जस्तो त्यहाँको सम्भावना जस्तो हुन नसक्दा नेपालको पर्यटकीय गतिविधि प्रभावित नै भइरहेको छ यसतर्फ आवश्यक राजनीतिक पहल गरी सुरक्षा संयन्त्र बढाएर उत्तरी छिमेकी मुलुक चिनको सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै उसलाई विश्वास दिलाउँदै पर्यटकका लागि सो क्षेत्र खुला गर्न सके यसले नेपालको आर्थिक गतिविधिलाई निकै ठुलो टेवा दिनेछ